यो मिक्सचर एकचोटि बनाएर घरमा राखिहाल्नुस्। तपाईँ चाहिँ सर्दी, सुक्खा खोकी, सिङ्गान बग्ने, कफ जमिराख्ने र साथै तपाईको चाहिँ घाँटीमा धेरै इरिटेसन हुने, चिलाउने, घाँटी पोल्ने त्यस्तो समस्या छ भने एकचोटि चाहिँ यो मिक्सचर चाहिँ बनाएर राखिहाल्नुस्। तपाईँ चाहिँ यो समस्याबाट चाहिँ निजात पाउनुहुन्छ। अब लागौ भिडियो बनाउनतिर। हेलो एभ्रिवान, मेरो हजुरहरूलाई स्वागत छ के तपाईहरूलाई चाहिँ पटक पटक रुघा खोकी लागेर नाक चाहिँ बन्द हुने, कफ जमिराख्ने, खोकी लाग्ने, साथै घाँटीमा चाहिँ इरिटेसन हुने, घाँटीमा चाहिँ खसखस हुने र त्यो चाहिँ खोकी सुक्खा खोकी लाग्ने र सुक्खा खोकी छ भने यो सुक्खा खोकी हुने र नाक बग्ने यस्तो समस्या छ भने तपाईँ आउनुहोस्। म एउटा यस्तो घरेलु तरिका चाहिँ अपनाउन सिकाइरहेछु। यसको प्रयोगले गर्दा चाहिँ तपाईको चाहिँ धेरै नै फाइदा हुन्छ। यो खास गरेर यो मैले यहाँ चाहिँ यो लङ पेपर लिएकी छु। यसलाई चाहिँ पिप्ली भन्छ, कसैले पिप्ला भन्छ। यसले चाहिँ हाम्रो सुक्खा खोकीलाई चाहिँ एकदम राहत मिल्छ, किनभने यसमा एन्टी इन्फ्लामेटरी र एन्टी एक्सिडेन्ट प्रोपर्टिज पाइन्छ, जसले गर्दा चाहिँ हाम्रो रुघा, सुक्खा खोकी र जुन बलगम चाहिँ बसेको जम्मा भएको हुन्छ त्यसलाई निकाल्नमा मद्दत गर्छ। साथै मैले यो चाहिँ 3 वटा लिनुस् र त्यस्तै यहाँ मैले 6-7 वटा चाहिँ मैले यो फुल भएको चाहिँ लौङ लिएकी छु। यो लौङ चाहिँ एकदमै बेनिफिसियल हो र यो काउथ कोल्डको लागि एकदमै राम्रो छ, किनभने यसमा नि एन्टी इन्फ्लामेटरी, एनाल्जेस्टिक र इन्फ्लामेटरी एनाल्जेस्टिक प्रोपर्टिज पाइन्छ र यसमा खास त इनोजल पाएकोले यो इन्फेक्सन, जुन घाँटीमा इन्फेक्सन भएर पटक पटक रुघा लाग्छ, इन्फेक्सन भएर एलर्जी भएर त्यो चाहिँ घाँटीमा चाहिँ असर पारेको हुन्छ, त्यस्तोलाई चाहिँ बचाउँछ। साथै यो घाँटीमा चाहिँ जुन स्वेलिङ भएको हुन्छ, सुन्निएको हुन्छ, घाँटीमा खरास हुन्छ, कफ जमेको हुन्छ, त्यस्तो समस्याबाट चाहिँ यो सुक्खा खोकी हुन्छ, त्यस्तोलाई चाहिँ यो निकाल्नमा र ठिक गर्नमा मद्दत गर्दछ। किनभने यसको तासिर चाहिँ हट हो, गर्म हो। यो स्वर थरोटलाई, जुन स्वर थरोटमा चाहिँ गडबडी हुन्छ त्यसलाई राम्रो गर्छ र रेस्पिरेटरी सिस्टमलाई राम्रो बनाइदिन्छ। साथै सास फेर्नमा राम्रो गर्छ। बलगमलाई चाहिँ ढिला गरेर निकाल्नमा, त्यो बलगमलाई चाहिँ बाक्लो काडा भएको बलगमलाई नरम बनाएर निकाल्नमा मद्दत गर्छ र साथै चाहिँ यो हाम्रो सुक्खा खोकी र बलगम भएको छातीमा कफ जमेकोलाई चाहिँ एकदमै प्रभावकारी छ। साथै मैले यहाँ 4-5 वटा चाहिँ ब्ल्याक पेपर लिएकी छु। यो ब्ल्याक पेपर चाहिँ हाम्रो बलगम, मकस जुन हुन्छ त्यसलाई चाहिँ नरम पारेर निकाल्नमा मद्दत गर्छ। जुन नाक बन्द भएको हुन्छ, सास फेर्नमा गाह्रो हुन्छ, रुघा लागेको बेलामा, त्यस्तो अवस्थामा चाहिँ यो सासलाई चाहिँ खोल्नेमा मद्दत गर्छ र यो चाहिँ जुन लङ्समा हाम्रो जुन फेफडा हुन्छ, त्यो लङ्समा चाहिँ जम्मा भएको हुन्छ, त्यसलाई लङ्सलाई चाहिँ डिटक्स गर्छ, सफा गर्नमा मद्दत गर्छ। किनभने यसमा चाहिँ यो थाइमिन प्रोपर्टिज हुन्छ। र साथै मैले यहाँ लिएकी छु यो सुकमेल लिएकी छु 3 वटा। यो सुकमेलमा चाहिँ तपाईको यो कोल्ड प्रकृतिको हुन्छ, यो कोल्ड नेचर हुन्छ, यसमा चिसो हुन्छ। अनि यसले चाहिँ घाँटीको जुन खरास हुन्छ त्यसलाई चाहिँ मेटाउनमा सहयोग गर्छ र यो सबै तपाईको यो गरम तासिर भयो, यो गरम तासिरलाई चाहिँ यो सुकमेल चाहिँ ठन्डा हुन्छ, यसलाई मिसाउँदा चाहिँ यो ब्यालेन्स मिल्छ। अब यो सबैलाई चाहिँ थोरै मात्रामा चाहिँ भुट्ने र धुलो बनाऊ। यो लङ पेपर यसलाई चाहिँ टुटाएर हाल्नुपर्छ, किनभने राम्रोसँग भुनाउँछ। यो सबैलाई चाहिँ यसलाई यसरी पहिला अलि रोस्ट हुन दिनुस्। त्यसपछि यो सुकमेल, लौङ, इलायची सबैलाई चाहिँ यसलाई थोरै चाहिँ रोस्ट गर्नुस्।
धेरै डढाउने होइन। यसलाई चाहिँ थोरै गर्नुहोस्। हेर्नुहोस्, यसलाई चाहिँ म यसरी यसलाई चाहिँ भुटेर यस्तोको बनाएको छु। यो सुकमेल चाहिँ यस्तो फुल्ने गरी बनाउनुहोस् र साथै यो लौङहरूलाई चाहिँ यस्तो गरी भुट्नुहोस् र यो सबैलाई चाहिँ अब सिलौटा होस् कि जेसुकै होस् त्यसमा पिद्नुहोस्, धुलो बनाउनुहोस्। यो सुकमेलको बोक्रालाई चाहिँ यसरी छुटाएर राखिदिनुहोस् र गेडालाई मात्रै यसरी चाहिँ यो सिलौटामा चाहिँ पिद्नुहोस्। किनभने यो सिलौटामा पिद्दा चाहिँ यसको जुन औषधीय गुणहरू हुन्छ त्यो चाहिँ एकदमै यसमा रहिरहन्छ। अब यसलाई यो धुलो चाहिँ मैले बनाइसकेछु। पाउडरलाई चाहिँ यो पाउडरलाई म यहाँ यसमा राख्दैछु। यो बच्चादेखि बुढोसम्मलाई खुवाउन मिल्छ। यसलाई चाहिँ थोरै मात्रामा चटाइदिनुहोस्। तपाईँको घाँटीमा भएको इरिटेसन, चिलाउने, पोल्ने र कफ जमिराख्ने कफ चाहिँ निक्लिरहेको छैन भने त्यसलाई निकाल्नमा मद्दत गर्दछ। यसमा चाहिँ यो हनी मिसाएर चाहिँ यसलाई यसरी मिक्स गर्ने र यो हनी मिसाएर यो एकचोटि बनाएर तपाईँ चाहिँ यसलाई खाँदै गर्नुहोस्। तपाईँको सबै रुघा खोकी चाहिँ निको हुन्छ। अब यसलाई के गर्ने त, थोरै मात्रामा चाहिँ बिहान र बेलुका यति थोरै चाहिँ यसलाई खाने। किनभने यो खानाले चाहिँ तपाईँ चाहिँ आधी घन्टासम्म पानी पनि केही पनि नखानु होला, अनि मात्रै काम गर्छ। र यो जुन समस्याहरू छन् तपाईँको त्यो सबै समस्याहरू चाहिँ एकदमै राहत मिल्नेछ। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, साथीभाइहरूमा सेयर गरिदिनु होला र सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। बाई बाई, टेक केयर, थ्याङ्क यू।